नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मेसोकोटिक डिस्ट्रिब्युसन दिँदाखेरि मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मेसोकोटिक डिस्ट्रिब्युसन अथवा कर्भ भन्नाले त्यस्तो खाले कर्भ जहाँ चाहिँ न बडी फ्ल्याट हुन्छ न बडी पिक हुन्छ, र जुन कर्भ नाइदर फ्ल्याट नर पिक, न धेरै चुच्चो न धेरै चेप्टो, त्यस्तो खाले कर्भलाई हामी मेसोकोटिक कर्भ अथवा डिस्ट्रिब्युसन भन्छौँ, र यसलाई नर्मल कर्भ पनि भन्न सकिन्छ। र यसरी मेसोकोटिक डिस्ट्रिब्युसन दिँदाखेरि स्पेसल्ली फोर्थ मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने हामी यो भिडियोमा सिक्छौँ। र कुनै पनि डिस्ट्रिब्युसन मेसोकोटिक हुनको लागि बिटा टू बराबर थ्री यो कन्डिसन एप्लाई हुनुपर्छ। र बिटा टू भनेको कोफिसियन्ट अफ कुर्टोसिस बेस्ड अन मुमेन्ट हो, र यसलाई क्यालकुलेट गर्न हामी म्युफो डिभाइड बाई म्युटूको स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र यसमा म्युफो भनेको फोर्थ मुमेन्ट एबाउट मिन हो, र म्युटू भनेको सेकेन्ड मुमेन्ट एबाउट मिन हो, जसलाई हामी भेरियन्स पनि भन्छौँ। र भेरियन्सलाई सिग्मा स्क्वायरले हामी रिप्रेजेन्ट गर्छौँ, र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो। र यो फर्मुलाहरू र फोर्थ मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने मेसोकोटिक डिस्ट्रिब्युसन दिँदाखेरि भन्नको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, जसमा हामीलाई स्ट्यान्डर्ड डेभिएसन प्रोभाइडेड छ, र त्यसै गरी डिस्ट्रिब्युसन मेसोकोटिक छ भनेर हामीलाई इन्फर्मेसन दिएको छ, र त्यसबाट हामीले फोर्थ मोमेन्ट एबाउट मिन क्यालकुलेट गर्नुपर्नेछ। र यसको लागि सुरुमा हामीलाई दिएको गिभन इन्फर्मेसनलाई लेख्छौँ। हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीलाई सिग्मा इजिकल्स टु 7 दिएको छ, र हामीलाई फोर्थ मोमेन्ट एबाउट मिन सोधेको छ। फोर्थ मोमेन्ट एबाउट मिन, जसलाई हामी म्युफोले रिप्रेजेन्ट गर्छौँ, म्युफो इजिकल्स टु वाट। र त्यसै गरी हामीलाई भेरियन्स, हामी स्ट्यान्डर्ड डेभिएसन थाहा भएपछि क्यालकुलेट गर्छौँ, र म्युटूलाई हामी भेरियन्सले रिप्रेजेन्ट गर्छौँ। नाउ द सेकेन्ड मोमेन्ट एबाउट मिन, जसलाई हामी म्युटू भन्छौँ, मिन इज म्युटू इजिकल्स टु भेरियन्स इजिकल्स टु सिग्मा स्क्वायर, र सिग्मा भनेको हामीसँग 7 छ, त्यसको स्क्वायर गर्दा 49। र हामीलाई अर्को कन्डिसन दिएको छ, र डिस्ट्रिब्युसन मेसोकोटिक हुँदाखेरि फोर्थ मोमेन्ट हामीले क्यालकुलेट गर्नुपर्नेछ, र त्यसको लागि हामीले बिटा टू बराबर थ्री यो कन्डिसन एप्लाई गर्छौँ, र बिटा टूमा म्युफो डिभाइड बाई म्युटूको स्क्वायरको भ्यालु हाल्छौँ, र म्युटूको भ्यालु हामीले भर्खरै क्यालकुलेट गरिसक्यौँ जुन भेरियन्स हो, र स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि हामीले भेरियन्सलाई क्यालकुलेट गर्न सक्छौँ। र अब हामीलाई दिएको कन्डिसनलाई हामी लेखौँ, द डिस्ट्रिब्युसन विल बी मेसोकोटिक इफ बिटा टू इजिकल्स टू 3, र हामीलाई थाहा छ बिटा टूको भ्यालु भनेको म्युफो बाई म्यु टूको होल स्क्वायर इजिकल्स टू 3 हाम्रो छँदैछ, र हामीलाई म्युफो चाहिएको हो, र म्युफो इजिकल्स टू 3 टाइम्स म्यु टूको होल स्क्वायर, र 3 इन्टु म्यु टू भनेको हामीसँग 49 छ, यसको स्क्वायर गर्दा हामी फाइनल्ली 7203 यसरी यो भ्यालु पाउँछौँ। र फोर्थ मोमेन्ट एबाउट मिन 7203 भयो भने मात्र त्यो डिस्ट्रिब्युसन चाहिँ मेसोकोटिक हुने रहेछ, र यसलाई कन्क्लुजनमा यसरी हामी लेख्न सक्छौँ, हेन्स द फोर्थ मोमेन्ट
about mean must be 7203 in order that the distribution be mesocortic. यसरी हामीले फोर्थ मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ. एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न. तपाईँहरूले विशेष गरेर यसरी मेसोकोटिक दिने बित्तिकै यो कन्डिसनलाई याद गर्नुपर्छ. बिटा टू बराबर थ्री र बिटा टू भनेको कोफिसियन्ट अफ कोटोसिस प्रेसन मोमेन्ट. त्यसलाई निकाल्न यो फर्मुला युज गर्ने यो कुरा बुझ्नुपर्छ. र यसमा भएको म्युफोले फोर्थ मोमेन्ट एबाउट मिन रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो. र त्यसै गरी म्युटुले भेरियन्स अथवा सेकेन्ड मोमेन्ट एबाउट मिनलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो. र यो बुझ्ने बित्तिकै तपाईँहरूले फोर्थ मोमेन्ट यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ. एकदम सजिलो छ. यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपल्ट कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ. प्रायः जसो टु मार्क्समा बोर्ड एक्जाम अथवा इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी स्टाटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर जिज्ञासा कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराएको हुनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.